सबैजनालाई नमस्कार। आज म विशेष गरेर यो नेपालमा हुने सम्पूर्णको लागि जो जापानमा आउन चाहनुहुन्छ वर्किङ भिजामा, उहाँहरूको लागि केही सहयोग मिल्ने हिसाबमा यो भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरैलाई सेयर गरेर सहयोग गरिदिनुहोला। जापानमा अहिले जापान सरकारले SSWबाट जापानमा वर्किङ भिजामा पनि आउन मिल्ने बनाएको छ। यसको लागि तपाईँको कुनै ग्रेजुएसन गरेको नेपालको प्रमाणपत्रको आवश्यकता पर्दैन, तर केही नियमहरू छन्, ती नियमहरू तपाईँले पास गर्नुभयो भने तपाईँ जापानमा वर्किङ भिजामा सानो थोरै लगातमा आउन सक्नुहुन्छ। SSW, यो खास SSW भनेको के हो तपाईँले सुन्नुभएको छ होला, त्यो बारेमा म बताउँछु र कसरी नेपालबाट जापानमा वर्किङ भिजामा आउन सकिन्छ त भन्ने बारेमा पनि तपाईँले बुझ्ने गरेर यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सेयर गरेर अथवा लाइक गरेर सहयोग पनि गरिदिनुहोला। SSW स्पेसिफाइड स्किल वर्कर भनेको छ, जापानमा आउनको लागि तपाईँले N4 लेभलको जापानिज ल्याङ्ग्वेज टेस्ट पास गर्नुपर्छ। N4 लेभलको ल्याङ्ग्वेज पास गरिसकेपछि तपाईँको त्यसपछि स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ। बुझ्नुहोस् है, एउटा चाहिँ नि ल्याङ्ग्वेज पास गर्नु पऱ्यो तपाईँले, अर्को चाहिँ नि स्किल टेस्ट पास गर्नु पऱ्यो। त्यो स्किल टेस्ट भनेको के हो त भन्दाखेरि तपाईँको एग्रिकल्चर, नर्सिङ अनि केयर गिभर, खाइगो र अर्को फुड सर्भिस, यो क्याटागोरीहरू छुट्याएको छ। यो क्याटागोरीमा तपाईँ कुनमा एक्जाम दिएर पास गर्न चाहनुहुन्छ त्यो क्याटागोरी हजुरले चुज गरेर एक्जाम दिएर पास गर्न सक्नुहुन्छ। अब फुड सर्भिसमा के पर्छ त भन्दा म्यानुफ्याक्चरिङ, रेस्टुरेन्टहरू, होटेलहरू, यो लाइनको परेको हुन्छ। अनि नर्सिङ भन्ने त तपाईँलाई थाहा छँदैछ होला, नर्सिङको पनि कोर्सहरू अहिले नेपालमा पढाइ भइरहेको छ। तपाईँले यी कोर्सहरू सेलेक्ट गरेर आफूलाई कुन सजिलो लाग्छ त्यसमा चाहिँ नि स्किल टेस्ट पास गर्नुभयो भने त्यसपछिको प्रक्रिया भनेको तपाईँको जापानमा रहेको कम्पनीले तपाईँको इन्टरभ्यू लिएको हुन्छ र तपाईँ त्यो इन्टरभ्यूमा पास गर्नुभयो भने 2-3 महिनाको प्रोसेस लगाएर तपाईँ जापानमा आउन सक्नुहुन्छ। जापानमा तपाईँको SSWबाट भिजा लाग्यो भने त्यो भनेको 5 वर्षको भिजा हुन्छ है, त्यो 5 वर्षको भिजा हुन्छ। तपाईँ 5 वर्षसम्म काम गर्न सक्नुहुन्छ जापानमा अनि त्यसपछि तपाईँ फेरि नेपाल जानुपर्ने हुन्छ। अब त्यो SSWमा पनि जापान आएर जापानमै फेरि फ्यामिलीहरू बोलाएर लामो समयसम्म बस्न मिल्ने प्रोसेसहरू पनि छ। त्यो क्याटागोरीहरू छुट्याएको छ, त्यो क्याटागोरीहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा फेरि अर्को भिडियो बनाउँछु। र जसले जापानमा वर्किङ भिजामा आउन चाहनुहुन्छ उहाँहरूले आजबाट नै यदि तपाईँले भाषा पढ्न सुरु गर्नुभयो भने अनि त्यसपछि स्किल टेस्टलाई पनि सँगै लिएर गएर एक्जामहरू भइरहेको हुन्छ, बेला बेलामा एक्जाम पास गर्न सक्नुहुन्छ। जुन काठमाडौँमा रहेको विश्व भाषा छ त्यहाँबाट पनि धेरै कुराहरू तपाईँको यो SSWको बारेमा पनि जानकारीहरू लिन सक्नुहुन्छ। नेपालमा अहिले प्रशस्तै मात्रामा कन्सल्टेन्सीहरूले SSWको एक्जामहरू दिनको लागि क्लासहरू पनि चलाइरहेका छन्। हेरेर राम्रो टिचरहरूसँग तपाईँले पढ्नुभयो र त्यो एक्जाम पास गर्नुभयो भने तपाईँ जापान आउन सक्नुहुन्छ। तपाईँले नबुझेको कुराहरू केही छ भने कृपया कमेन्टमा लेख्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्कार।